सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल चैत्र 29 गते मंगलबार, अप्रिल 12 तारिक सन् 2022, नेपाल सम्वत 1142 चैत्र शुक्ल पक्षको एकादशी तिथि। आज अन्तर्राष्ट्रिय मानव अन्तरिक्ष विमान दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। स्थानीय तह निर्वाचनमा खटिने अधिकृत र कार्यालय प्रमुखका लागि आजदेखि अभिमुखीकरण। 28 जिल्लाका लागि मतपत्र छपाई कार्य सकियो। आचार संहिताको अनुगमनमा निर्वाचन आयोगको जोड। सत्ता गठबन्धनको चुनावी भागवण्डा केन्द्रबाटै कांग्रेसभित्र असन्तुष्टि। महानगरका मेयरको उम्मेद्वार टुङ्ग्याउँदै एमाले। मेलम्चीको पानी आजदेखि सुरुङमा पठाइँदै ग्रामीण महिलाहरूलाई लघुवित्तको ऋण तिर्न सकस। विलासी वस्तुमा कर बढाउने सरकारको रणनीति। शहबाज शरीफ पाकिस्तानको 23औं प्रधानमन्त्री चयन। पूर्व प्रधानमन्त्री खान नेतृत्वको पार्टीका 152 सांसदको सामूहिक राजीनामा। फ्रान्समा राष्ट्रपतिका लागि म्याक्रो र पेनको उम्मेदवारी। र शहीद स्मारक C डिभिजन लीग फुटबलको मिति सर्यो। IPL T20 क्रिकेटमा गुजरातमाथि हैदराबादको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा स्थानीय तह निर्वाचनमा खटिने अधिकृत र कार्यालय प्रमुखका लागि अभिमुखीकरण शुरू गर्ने निर्वाचन आयोगको तयारीको प्रसंग। आगामी वैशाख 30 मा हुने स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले मतपत्र छपाई, अभिमुखीकरण र आचार संहिता पालनाको अवस्थाबारे अनुगमनलाई तीव्रता दिएको छ। आयोगले आजदेखि आगामी वैशाख 3 गतेसम्म 7वटै प्रदेशको 8 स्थानमा स्थानीय तह निर्वाचनमा खटिने 753 निर्वाचन अधिकृत र 77 जिल्ला निर्वाचन कार्यालयका प्रमुखका लागि अभिमुखीकरण तथा तालिमको आयोजना गर्दैछ। आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलका अनुसार अभिमुखीकरण कार्यक्रमका लागि प्रदेश 1 मा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, गण्डकी प्रदेशमा आयुक्त सगुन शमशेर जबरा र कर्णाली प्रदेशका लागि आयुक्त जानकी कुमारी तुलाधर सहभागी हुनुहुनेछ। अभिमुखीकरण कार्यक्रममा निर्वाचनको बारेमा समाचार संकलन, लेखन, प्रकाशन र प्रसारण सम्बन्धी ज्ञान आदान प्रदान गरिने प्रवक्ता पौडेलले जानकारी दिनुभयो। आयोगले स्थानीय तह निर्वाचनका लागि गत शुक्रबारदेखि लागू गरिएको आचार संहिता कार्यान्वयनका लागि अनुगमनलाई पनि प्राथमिकताका साथ निरन्तरता दिएको बताएको छ। गत शनिबार भृकुटी मण्डपमा आयोजित नेकपा एकीकृत समाजवादी पार्टीको सभा आचार संहिता विपरीत भएको निष्कर्षका साथ आयोगले 3 दिनभित्र जवाफ दिन आग्रह गर्दै पत्र काटेको प्रवक्ता पौडेलले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्तबुद्ध जवाफ माग गरिएको छ। निर्वाचनमा 6 करोड खर्च भएको भन्ने अभिव्यक्ति दिनुभएका कांग्रेस नेता शशाङ्क कोइरालालाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। 7 दिनभित्र यथार्थ जानकारी गराउन आयोगले नेता कोइरालालाई भनेको छ। नवलपरासी बर्दघाट निर्वाचन क्षेत्र नम्बर 1 बाट 2074 सालको चुनाव लड्दा कोइरालाले पेश गर्नुभएको चुनावी खर्च विवरणमा भने 21,25,000 रुपैयाँ पेश गरेको देखिएको छ। आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी
गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन आउँदो वैशाख 1 गतेदेखि हरेक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशन पनि गर्ने भएको छ। सञ्चार माध्यममा निर्वाचन आचार संहिताको पूर्ण पालना भएको बारे अनुगमन गर्न प्रेस काउन्सिल नेपालसँग आयोगले सम्झौता पनि गरेको जनाएको छ। स्थानीय तह निर्वाचनका लागि हालसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई कार्य सकिएको छ। यसैबीच स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गराउन विभिन्न 13 संघ संस्थाले प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल नगरपालिका संघ, गैर सरकारी संस्था महासंघ, नेपाल पत्रकार महासंघ, नेपाल शिक्षक महासंघ, नेपाल प्राध्यापक संघ, नेपाल यातायात राष्ट्रिय महासंघ, राष्ट्रिय सहकारी बैंक लिमिटेड, नेपाल विज्ञापन संघ र नेपाल बार एसोसिएसन लगायतले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गराउने प्रतिबद्धता व्यक्त गरेका हुन्। 5 दलीय सत्ता गठबन्धनका शीर्ष नेताहरूले 753 पालिकामै चुनावी तालमेल गर्ने गरी भागभण्डाको गृह कार्य अगाडि बढाएपछि सरकारको नेतृत्व गरेको कांग्रेसभित्र असन्तुष्टि बढ्न थालेको छ। केन्द्रीय कार्य समितिको निर्णय र विधानको व्यवस्था विपरीत केन्द्रबाटै सबै पालिकामा तालमेल गर्ने निर्णय लिएमा तत्काल तल्ला तहका कार्यकर्तालाई त्यसलाई स्वीकार गर्न नसक्ने चेतावनी शेखर कोइराला समूहले नेतृत्वलाई दिँदै आएको छ। चुनावी तालमेलका सम्बन्धमा कांग्रेसको केन्द्रीय कार्य समितिले चैत 15 मा स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय गरेको थियो। हिजो सत्ता गठबन्धनमा रहेका 5 वटै राजनैतिक दलका नेतृत्वले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै अवस्था हेरेर तालमेल गर्नको लागि तयारी अवस्थामा रहन नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पार्टी विधानमा महानगरपालिकाको उम्मेद्वार चयन गर्ने अधिकार मात्रै केन्द्रलाई दिएको छ। कांग्रेसमा उपमहानगर र नगरपालिकाको मेयर, उपमेयर, प्रदेश कार्य समिति र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको उम्मेदवारी चयन गर्न जिल्ला कार्य समितिलाई अधिकार दिएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा पार्टीका स्थानीय नेता कार्यकर्ताको तीव्र दबावका बावजुद पनि भरतपुर महानगरपालिका माओवादीलाई दिन तयार रहनु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले छोरी रेणुलाई मेयर बनाउने प्रस्ताव देउबासँग राखेपछि गठबन्धन जोगाउन भन्दै देउबा भरतपुर महानगरपालिका दोस्रो पटक माओवादीलाई दिन तयार भएको कांग्रेसकै नेताहरूले बताउन थालेका छन्। एमाले भने ललितपुर महानगरपालिकामा पार्टीका तर्फबाट मेयर र उपमेयरको उम्मेदवारी सर्वसम्मत टुङ्ग्याएको छ। महानगरभित्रका मेयरका उम्मेद्वार टुङ्ग्याउने तीव्रता दिँदै एमाले महानगर कमिटिको सोमबार बसेको बैठकले मेयरमा हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा मञ्जली साकेको उम्मेदवारी सर्वसम्मत रूपमा टुङ्गो लगाएको हो। एमाले ललितपुरका पूर्व अध्यक्ष तथा केन्द्रीय सदस्य व्यञ्जनकार 2074 को स्थानीय निर्वाचनमा कांग्रेसबाट विजयी अहिलेका मेयर चिरीबाबु महर्जनसँग 336 मतको छिनो अन्तरले पराजित हुनुभएको थियो। उपमेयरमा प्रस्तावित साके एमाले ललितपुर महानगर कमिटिका अध्यक्ष समेत हुनुहुन्छ। महानगरका मेयर उपमेयरको अन्तिम टुङ्गो केन्द्रीय कमिटिको बैठकले लगाउने भएको छ। निर्वाचनपछि अब अर्थतन्त्रको प्रसंग। मुलुकको अर्थतन्त्र सुधारका लागि भएका प्रयासको प्रतिफल सकारात्मक बन्न नसकिरहेको बेलामा सरकारमा सहभागी दल र प्रमुख प्रतिपक्षी दल भने राष्ट्र बैंकको गभर्नर हटाउन अनि जोगाउनमा उत्रिएका छन्। सरकारलाई सहयोग नगरेका कारण गभर्नर महाप्रसाद अधिकारीलाई अनुसन्धानको दायरामा ल्याउने निर्णय केही दिन अघि सरकारले गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारले गरेका गलत कामको ढाकछोप गरेका कारण गभर्नरलाई निलम्बन गरिएको आरोप लगाउँदै आएको छ। पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको विषयलाई लिएर आम जनता र व्यावसायिक जगतलाई हतोत्साहित गराइएको तथा यसलाई राजनीतिकरण गर्न खोजिएको दावी गर्नुभयो। हाम्रो अर्थतन्त्र चलायमान भएको, उद्योग धन्दा चलिरहेको, पर्यटन क्षेत्र पनि विस्तार भइरहेको, पर्यटनहरूको आउने क्रम पनि वृद्धि भइरहेको। अब हामी रेमिटेन्समा पनि अलि निर्भर भएको हुना रेमिटेन्स पनि क्रमशः वृद्धि हुने एउटा ट्रेन्डमै गइरहेको अवस्था। अब राजस्व पनि लक्ष्य अनुसार उठिराखेको, बजेटको पुँजीगत खर्चको सन्दर्भ अथवा बजेटको खर्च पनि एक ढङ्गले भइरहेको। अब अलिकति ढिला सुरु भएर 1% कम हुने बाहेक अरू पनि भइरहेको अवस्थामा अर्थतन्त्र ठिक दिशातिर जाँदैछ। बाह्य क्षेत्रमा केही दबाव हुनु बाहेक अर्थतन्त्रका अन्य परिसूचकहरू सामान्य रहेको उहाँको भनाइ छ। अर्थमन्त्री शर्माले सार्वजनिक ऋण वाञ्छित सीमा भित्रै रहेको र नेपालको कुल सार्वजनिक ऋण 18 खर्ब 54 अर्ब मात्रै रहेको जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको आयात घटाउने बारेमा पनि मन्त्री परिषदमा विषय प्रवेश गरेको र चाँडै आवश्यक निर्णय लिने उहाँले बताउनुभयो।
पेट्रोलियम पदार्थ खरिद गर्न ठूलो मात्रामा वैदेशिक मुद्रा खर्च हुने, नेपालको बिक्री मूल्य भन्दा भारतीय बजारमा पेट्रोलियम मूल्य उच्च रहेको कारण सीमावर्ती क्षेत्रबाट अवैध रूपमा बिक्री वितरण हुने देखिएको, युक्रेन र रसिया युद्धका कारण समेत पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्ने अनुमान गरिएकोले विद्यमान अवस्थाका बारेमा सर्वसाधारण नागरिकहरूलाई सूचित गर्ने र त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने प्रस्ताव हामीले क्याबिनेटमा पुर्याएका छौँ। यसैबीच अर्थविदहरूले भने गभर्नर नहुँदा आगामी बजेटका लागि उपयुक्त सुझाव आउन नसक्ने, राष्ट्र बैंकका कर्मचारीको आत्मविश्वासमा खलल पुग्ने र यसले अस्थिरता बढाउने दावी गरेका छन्। पूर्व डिप्युटी गभर्नर चिन्तामणि शिवाकोटीले गभर्नरलाई कारबाही गरेर सरकारले राष्ट्र बैंक ऐनमाथि सिधै हस्तक्षेप गरेको आरोप लगाउनुभयो। अर्थविद केशव आचार्यले सरकारले गैरजिम्मेवार, असंवेदनशील र राष्ट्रिय आर्थिक व्यवस्थापनमा अनुशासनहीन काम गरेको बताउनुभयो। मौद्रिक नीतिमा घोषित नीतिगत विषयमा निर्णय हुन सक्दैन। गभर्नर नहुँदा संकटमा रहेको बाह्य क्षेत्रमा थप जोखिम बढ्नेछ। बैंक तथा वित्तीय संस्थाको नियमन र सुपरिवेक्षण प्रभावकारी हुन सक्दैन। मूल्यवृद्धि नियन्त्रण र वित्तीय स्थायित्वमा खलल पुग्छ। मौद्रिक व्यवस्थापन गर्ने निकाय कमजोर हुँदा मनपरी बढ्छ। अनौपचारिक गतिविधिले प्रश्रय पाउँछन् भने वित्तीय सुशासन बिग्रिन्छ। नोट छपाईमा समस्या हुने पनि देखिएको अर्थविदहरूले बताएका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विलासी सामग्रीको आयात बढ्दा अर्थतन्त्र दबावमा, स्वदेशी उत्पादनलाई चाहिँ वास्ता नगर्ने अनि बाहिरको उत्पादन ल्याएर चाहिँ यहाँ बिक्री वितरण गर्ने, त्यसले पनि समस्या बनाएको छ। मेलम्चीको पानी आजदेखि सुरुङमा पठाइँदै ग्रामीण महिलालाई लघु वित्तको ऋण तिर्न सकस लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। 2079 साल वैशाख 1 गतेदेखि 7 गतेसम्म देशैभरि व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन भइरहेको छ। जन्म, मृत्यु, बसाइसराई, विवाह र सम्बन्ध विच्छेद दर्ता जस्ता व्यक्तिगत घटना दर्ता गर्न सकिने भएकाले ओडा कार्यालयमा गई तपाईको परिवारमा कुनै पनि व्यक्तिगत घटना भएमा दर्ता गर्नुहोस्। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नका लागि व्यक्तिगत घटना दर्ता अनिवार्य भएकाले पनि घटना दर्ता सप्ताहमा व्यक्तिगत घटना दर्ता गर्नुहोस्। यदि व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता सम्बन्धी कुनै पनि गुनासो भएमा उक्त गुनासो समेत दर्ता गर्न सकिन्छ। दर्ता सप्ताहमा गर्भवती महिला, वृद्ध वृद्धा तथा फरक क्षमता भएका वर्गलाई विशेष प्राथमिकता दिन सम्बन्धित सबैलाई अनुरोध छ। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। मेलम्ची खानेपानी आयोजनाको मूल सुरुङमा आजदेखि पानी पठाउन सुरु गरिने भएको छ। मेलम्ची खानेपानी आयोजनाले दोस्रो पटक फेरि मेलम्चीको खानेपानी काठमाडौँ पठाउन लागेको हो। मेलम्ची खानेपानी विकास समितिका अनुसार हेडवर्क्स र सुरुङ सफा गर्ने काम सकिएको छ। अस्थायी रूपमा मेलम्ची खानेपानी चैत मसान्तभित्र काठमाडौँ झार्ने सरकारको योजना अनुसार खानेपानी मन्त्रालयले औपचारिक रूपमा आज मेलम्ची खानेपानीको उद्घाटन गर्न लागेको हो। मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले CINसँग कुराकानी गर्दै भन्नुभयो, वैकल्पिक पठान्तरण प्रणाली भन्नुहुन्छ, अल्टरनेट डाइभर्सन सिस्टमबाट पानी पठान्तरण गर्ने हो। पर्मानेन्ट संरचनाहरू अझै पनि हामी एक्सपोज गर्न हामीले लागि परेका छौँ र पठान्तरण गरिसकेपछि पनि हाम्रो कामहरू, अन्य कामहरू हाम्रा बाँकी नै रहन्छन्, बाहिरका कामहरू बाँकी रहन्छन्। भित्रका जस्तै सुरुङको इन्स्पेक्सन गर्ने कामहरू सम्पन्न भइसकेको छ। पानी हाल्न मिल्छ, सुरुङ राम्रै अवस्थामा रहेको जानकारी आएको छ। अस्थायी रूपमा पनि पानी पठाउने भएको हुनाले टनेललाई भर्नको लागि 12 देखि 15 दिन लाग्छ। हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर अनुसार जुन प्रोटोकल छ, त्यो प्रोटोकल अनुसार हामीले 265 लिटर प्रति सेकेन्डका दरले यो टनेललाई भर्छौँ। त्यसपछि त्यो फिल गर्ने क्रममा
अबको 12 देखि 15 दिनभित्रमा सुन्दरी जलमा पानी झर्छ। त्यसपछि सुन्दरी जलबाट पनि ट्रिटमेन्ट प्लान्ट छ, त्यहाँ गएर पानी प्रशोधन भई अब सबैको घरमा भनौँ न जहाँ जहाँ धाराहरू जोडिएका छन् ती धाराहरूमा मेलम्चीको पानी पुग्छ। सुरुङ परीक्षणका लागि भने असार 1 गते मेलम्ची आयोजना विकास समितिले सुरुङमा पानी बन्द गरेको थियो। त्यसको भोलिपल्टै मेलम्ची नदीमा बाढी आएको थियो। सरकारले चैत मसान्तभित्र पानी काठमाडौँ ल्याउने घोषणा गरेको थियो। गत वर्षको चैत 17 गतेबाट राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको हो। वैशाखमा दोस्रो चरणमा गरेर राजधानीमा 17 करोड लिटर पानी वितरण थालिएको थियो। रेडियो मेलम्ची सिन्धुपाल्चोकले खबर पठाएको छ। बचत मात्र नभएर आवश्यक पर्दा ऋण समेत उपलब्ध गराएर ग्रामीण जीवनलाई लघुवित्तले सहज बनाउन सहयोग पुर्याएको भए पनि लघुवित्तकै कारण कतिपयको भने घरबास नै उठीबास भएको छ। लघुवित्त सेवा दिने संस्थाबाट लिएको ऋण लिएर तिर्न नसक्दा सल्यानका कति महिलाले गाउँ छाडेका छन् भने कतिले त आफ्नै जीवनको अन्त्य समेत गराएका छन्। 2 वर्ष अघि शारदा नगरपालिका पटनेरीकी तिलकुमारी राउतले व्यापार गर्न भन्दै विभिन्न लघुवित्तबाट लिएको ऋण समयमै तिर्न नसकेपछि उहाँकी 16 वर्षीय छोरीले आत्महत्या गर्नु पर्यो। पटनेरीकै बिन्दु विकले पनि बाख्रा पालन गर्न लिएको 4 लाख रुपियाँ ऋण तिर्न नसक्दा श्रीमानसँग झगडा भयो र घर छोडेर आत्महत्याको समेत प्रयास गर्नुपर्ने अवस्था आएको थियो। रेडियो शारदा सल्यानबाट प्रतीक इच्छुक शर्माले खबर पठाउनु भएको छ। यसबीच प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका विभिन्न पदाधिकारीले भने सशक्तिकरणका लागि लघुवित्त प्रभावकारी बनेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री देउबाले देशका विभिन्न क्षेत्रमा रहेका लघुवित्तले स्थानीय उत्पादनमा वृद्धि गरी स्थानीय स्तरमा रोजगारी सिर्जना गरेको टिप्पणी गर्नुभयो। हिजोदेखि काठमाडौँमा शुरू भएको तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा रेबिजबाट टेकु अस्पतालमा मात्रै 1.5 महिनामा 10 जनाको मृत्यु शीर्षकमा खबर लेखिएको छ। रेबिज भाइरसबाट संक्रमित कुकुर तथा अन्य जनावरको टोकाइबाट शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल टेकुमा मात्र 1.5 महिनामा 10 जनाको मृत्यु भएको छ। संक्रमित जनावरले टोकेपछि सुरुवाती चरणमै रेबिज विरुद्धको खोप लगाएर ज्यान जोगाउन सकिने भए पनि शरीरमा संक्रमण फैलिसकेपछि मृत्यु निश्चित रहेको चिकित्सकहरू बताउँछन्। यसबारे धेरैलाई थाहा नहुँदा र अस्पताल लैजान ढिलाइ गर्दा ज्यानै गुमाउने गरेका छन्। संक्रमित जनावरले टोकेपछि रेबिज भाइरस मांसपेशीबाट नसा हुँदै दिमागसम्म पुग्छ र फेरि शरीरका विभिन्न भागमा फैलिने गरेको छ। नेपाल समाचार पत्र दैनिकमा विदेशी पर्यटकको संख्या बढ्दै दैनिक 2000 पुग्यो शीर्षकमा ईश्वरराज ढकालले खबर लेख्नु भएको छ। कोभिड संक्रमण सामान्य हुन थालेपछि नेपाल भ्रमण गर्न आउने पर्यटकको संख्या वात्तै बढ्न थालेको छ। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले नेपाल आउने पर्यटकको संख्या दैनिक 2000 पुगेको जानकारी दिनुभयो। सन् 2022 को अप्रिल 1 देखि 10 तारिकसम्मको तथ्याङ्क हेर्दा दैनिक लगभग 2000 विदेशी पर्यटक नेपाल आउने गरेका छन्। कान्तिपुर दैनिकमा चुनाव अगावै चन्द समूहका कार्यकर्ताको मुद्दा फिर्ता तयारी शीर्षकमा मातृका दाहालले खबर लेख्नु भएको छ। सरकारले विध्वंसात्मक र हिंसात्मक गतिविधिमा संलग्न नेत्रविक्रम चन्द समूहका नेता कार्यकर्ताको मुद्दा स्थानीय तह निर्वाचन अघि नै फिर्ता लिने तयारी गरेको छ। व्यक्ति हत्या, विस्फोटक, आगजनी, चन्दा असुली लगायत अपराध गरेको अभियोगमा विभिन्न कारागारमा पूर्वपक्षमा रहेका करिब 40 जनाको मुद्दा फिर्ता लिन गृह मन्त्रालयले प्रक्रिया अगाडि बढाएको छ। मुद्दा फिर्ता लिन गृह मन्त्रालयले रायका लागि महान्यायाधिवक्ता कार्यालयमा पत्र पठाएको छ। साझा खबरमा अब हेलो सीआईएन सजना तिमल सिन्हाबाट। नमस्कार, म कास्की जिल्ला पोखरा महानगरपालिकाबाट दीप कणेल बोल्दैछु। मेरो जिज्ञासा के थियो भने मैले लाइसेन्सको ट्रायल दिएपछि काटेको यो रसिद चाहिँ मेरो हराएको छ। अब यो रसिद मैले लाइसेन्सको लागि के गर्न पर्छ र कहाँ जान पर्छ होला? धन्यवाद। तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ यातायात कार्यालय, सवारी चालक अनुमति पत्र, कास्कीको सूचना अधिकारी, शाखा अधिकृत गणेश घिमिरे। त्यो बिल चाहिँ हामीले हजुरलाई रिप्रिन्ट गरेर त्यसलाई छाप लगाएर हामीले हजुरलाई दिन सक्छौँ। कार्यालयमा सम्पर्क राख्नु होला। आउँदाखेरि चाहिँ हजुरले हजुरको नागरिकता लिएर आउनु होला। हजुरले चाहिँ ट्रायल पास गरेको 2078 असोज 16 गते भन्दा पछि हो भने हजुरलाई चाहिँ हामीले एउटा परीक्षणकालीन लाइसेन्स पनि दिन्छौँ। नमस्कार, म अछाम जिल्ला पञ्चायत विनायक नगरपालिका वार्ड नम्बर 4 देखि कृष्ण मराठी बोल्दैछु। म दलित जातमा सूचीकृत भएको व्यक्ति हुँ। मैले दलित प्रमाणपत्र बनाउन जाँदा जिल्ला प्रशासन कार्यालय मगलसैनमा मलाई त्यो जात नै सूचीकृत नभएको हुँदा मेरो प्रमाणपत्र बन्न सकेन।
यो थर नेपालमै नभएको हो कि यदि नेपालमै नभएको हो भने नेपाली नागरिकतामा कसरी राखियो? केन्द्रीय कार्यालयको बोर्डमा भई जिल्ला प्रशासन कार्यालय मगरसेनमा सूचीकृत नभएको हो। जवाफ दिँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय अछामका सूचना अधिकारी प्रशासकीय अधिकृत दिपेश रिजाल। यो राष्ट्रिय दलित आयोगद्वारा सूचीकृत भएको दलित वर्गको चाहिँ जात जाति भनेर हामीलाई एउटा लिस्ट प्राप्त भएको छ हजुर। सूचीमा चाहिँ उहाँको सूचीकृत नभएको भएर चाहिँ उहाँको नबनाइ हुन सक्छ। यसका लागि चाहिँ एकचोटि बाबाको नागरिकता र उहाँको नागरिकता सहित उहाँ आउनुभयो भने चाहिँ समस्या समाधान हुन सक्छ है। नमस्कार, मेरो नाम धविन्द्र बराल, खाडाचक्र नगरपालिका वडा नम्बर 2 कालीकोटबाट। हाम्रो नगरपालिकामा वृद्ध भत्ता र बालबालिकाले पाउने भत्ता 6-7 महिना ढिलो पाइयो, त्यही पनि आधा पाउनुको कारण के होला? तपाईको गुनासो हामीले खडाचक्र नगरपालिकाको पञ्जीकरण शाखाका प्रमुख कलम बहादुर शाहीलाई सुनाएका छौं। हामीलाई चाहिँ अहिले 2 महिनाको मात्र भुक्तानी पठाइदिनु, त्यसपछि चाहिँ हामी तुरन्तै 2 महिनाको भुक्तानी चाहिँ सबैको खातामा चाहिँ अपलोड गरिसकेपछि मात्र चाहिँ 3 महिनाको तेस्रो त्रैमासिक भुक्तानी गर्ने भनेर बैंकले भनिसकेपछि मात्र चाहिँ त्यो भएको हो। जुन चाहिँ हामीले चाहिँ पहिलो पटक 2128 रुपियाँ पठाएको थियो बालबालिकाको, ज्येष्ठ नागरिक 60 भन्दा माथि, एकल महिला तिनीहरूको चाहिँ 7980 पाउने पर्नेलाई 10,640 पठाइएको थियो र चाहिँ ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिको त्रैमासिकमा 12,000 पाउनु पर्नेमा हामीले 16,000 पठाएको थियो। त्यो रकम मिलान गर्नको लागि चाहिँ हामीले चाहिँ 2 महिनाको मात्रै पठाइएको हो। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्नो प्रश्न, समस्या, जिज्ञासा वा गुनासा रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। पाकिस्तानको 23औं प्रधानमन्त्रीमा शहबाज शरीफ चयन हुनुभएको छ। हिजो भएको प्रधानमन्त्री पदको मतदानमा मुस्लिम लीग एनका अध्यक्ष 75 वर्षका शरीफ 174 मत प्राप्त गरेर पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। पाकिस्तान तहरिक ए इन्साफका अध्यक्ष इमरान खान विरुद्धको अविश्वास प्रस्ताव संसदबाट पारित भएपछि संसदले शरीफलाई नयाँ प्रधानमन्त्री चयन गरेको हो। शरीफलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा संसदका 342 सदस्य मध्ये 174 सांसदले मतदान गरेका थिए। प्रधानमन्त्रीमा चयन हुनुभएका शरीफले हिजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। यसैबीच इमरान खान नेतृत्वको पार्टी पीटीआईका 152 सांसदहरूले सामूहिक राजीनामा दिएका छन्। नयाँ प्रधानमन्त्रीका लागि निर्वाचित हुनुभन्दा केही समय अगाडि मात्रै पीटीआईका सांसदहरूले तल्लो सदन नेशनल एसेम्ब्लीबाट सामूहिक राजीनामा दिने निर्णय गरेका थिए। फ्रान्सका राष्ट्रपतिका लागि इमानुएल म्याक्रो र मरिन ले पेन बीच प्रतिस्पर्धा हुने भएको छ। पहिलो चरणको चुनावमा राष्ट्रपति म्याक्रोले सबैभन्दा बढी अर्थात् 27.6% मत ल्याउनु भएको छ। दोस्रो स्थानमा आउन सफल पेनले 23.47% मत ल्याउनु भएको छ। राष्ट्रपति म्याक्रोले सबैभन्दा बढी मत ल्याएका भए पनि अर्को चरणमा प्रतिस्पर्धा तीव्र हुने ठानिएको छ। चुनावी सर्वेक्षणहरूले दोस्रो चरणको मतदानमा म्याक्रोले 51 र पेनले 49% मत ल्याउने देखाएका छन्। अब खेल खबर। एएफसी फुटसल एसियन कप छनौटको आफ्नो अन्तिम खेलमा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। समूह चरणबाट बाहिरिएको नेपालले आज आफ्नो अन्तिम खेलमा अफगानिस्तानसँग खेल्न लागेको हो। शहीद स्मारक सी डिभिजन लीग फुटबलको मिति सरेको छ। अखिल नेपाल फुटबल संघ इन्फाले हिजो एक विज्ञप्ति जारी गर्दै सी डिभिजन लीगको मिति सरेको बताएको छ। लीग पूर्व निर्धारित मिति भन्दा 10 दिन पछि सरेको छ। अब वैशाख 9 गतेबाट मात्रै लीग सुरु हुनेछ र इन्डियन प्रिमियर लीग आइपीएलमा गुजरात टाइटन्सले पहिलो हार बेहोरेको छ। लीगमा हालसम्म 4 खेल खेलेको गुजरातले 3 मा जित हात पारेको छ। गैराती भएको खेलमा सनराइजर्स हैदराबादले गुजरातलाई 8 विकेटले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले निर्धारित ओभर खेल्दै 7 विकेटको क्षतिमा 162 रन बनायो। 163 रनको लक्ष्य पछ्याएको हैदराबादले 19 ओभर 1 बल खेल्दै जम्मा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। लीग अन्तर्गत आज चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुनेछ। विलासी सामग्रीको आयात र अर्थतन्त्र बीचको सम्बन्ध रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। हे कोरोनाको नयाँ नयाँ प्रजातिको डर, हात धोए मास्क लाए जान्छ पर पर, एक अर्काको दूरी पनि परै भएको जाति। गीतमा भने झै कोरोना संक्रमण दर घटे पनि जोखिम भने कायमै छ।
अझै पनि नयाँ नयाँ प्रजातिका भाइरसहरू आउन सक्छन्। खोप्लाएसी कोरोनालाई जितिन्छ रे साथी। कोरोना विरुद्धको सबै मात्रा खोप अनिवार्य लगाउनु पर्दछ। कसैको खोप छुटेको छ भने वडा कार्यालय वा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क राख्नु पर्दछ। एक अर्का बीचको दूरी कायम गर्ने, मास्क लगाउने र साबुन पानीले मिची हात धुने कार्यलाई सधैँ कायम गर्न सकेमा कोरोना मात्रै होइन, अन्य धेरै रोगहरूबाट बच्न सकिन्छ। स्वस्थ जीवन शैलीको भरमा बाँच्छौँ हामी कोरोनाका। UN वुमनको सहयोगमा ल्याक र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब अर्थतन्त्रको कुरा। विलासी सामानको आयात बढ्दा अर्थतन्त्रमा दबाव बढ्दै गएको भन्दै नेपाल राष्ट्र ब्याङ्कले विभिन्न 50 वस्तुको आयातमा कडाई गर्न सिफारिस गरेको छ। त्यस्ता वस्तुमा खाद्यान्नदेखि कस्मेटिक्ससम्मका सामग्री छन्। विलासी सामानको आयातमा गरिएको कडाईले अर्थतन्त्रलाई कसरी फाइदा पुग्छ? देशमा वार्षिक 84,000 मेट्रिक टन स्याउ खपत हुन्छ। नेपालमा उत्पादित स्याउले बजार पाउँदैन, तर चीन, भारत, अमेरिका र इन्डोनेसिया लगायत देशबाट वार्षिक अर्बौंको स्याउ भित्रिन्छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्रै 5 अर्ब 7 करोडको स्याउ आयात भएको छ। धानमा आत्मनिर्भर बन्ने सरकारी लक्ष्य छ, तर चालु आर्थिक वर्षमा मात्रै 15 अर्बको धान र 22 अर्ब 75 करोडको चामल भित्रिएको छ। नेपालमा फलेका तरकारी र फलफूलले बजार नपाउँदा वार्षिक खर्बौंको विदेशमा फलेका तरकारी नेपाल ल्याइन्छ। केन्द्रीय फलफूल तरकारी थोक बजार व्यवसायी संघका अध्यक्ष राजन न्यौपाने सबै अब आयातमा मात्रै गर्दाखेरि देशको बजेट पैसा चाहिँ बाहिर जाने, नेपालीको उत्पादन चाहिँ बजारीकरणमा नि समस्या भएको, अनि यहाँका व्यवसायी चाहिँ अनि त्यो आयातमुखी व्यापारमा उहाँहरूलाई फाइदा पनि हुने, स्वदेशी उत्पादनलाई चाहिँ वास्ता नगर्ने अनि बाहिरको उत्पादन ल्याएर चाहिँ यहाँ बिक्री वितरण गर्ने, त्यसले पनि समस्या बनाएको छ। अत्यावश्यक र आवश्यक मात्रै होइन, विलासी सामग्रीका आयात पनि उत्तिकै बढिरहेको छ। गरगहना, बनी बनाऊ खालका लुगाफाटो, तयारी खाना, सजावटका सामग्री, सवारी साधनका पाटपूर्जादेखि सुनचाँदीसम्मको आयात बढ्दा नेपाली रकम बाहिरिरहेको छ, जसलाई रोक्न राष्ट्र बैंकले कदम चालेको हो। हाम्रो बाह्य क्षेत्र केही प्रेसरमा छ, त्यसले गर्दाखेरि राष्ट्र बैंकले यस्तो कदम चालेको हो। पछिल्लो 8 महिनामा सवारी साधन र यस सम्बन्धी पाटपूर्जा आयातमा मात्रै झण्डै 76 अर्ब रुपियाँ बाहिरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 21% बढी हो। यही अवधिमा 22 अर्ब 83 करोडको सुन र 13 अर्ब रुपियाँको चाँदी आयात भएको छ। अनावश्यक वस्तुहरूको आयात अर्थतन्त्रका लागि मुख्य चुनौती रहेको अर्थविद अनल राज भट्टराईको भनाइ छ। त्यो डिमान्ड आयसँगको बराबरको लागि टुरिज्म सेक्टर बढ्दै जाने, तपाईँको हाम्रो एक्सपोर्ट सेक्टर राम्रो हुँदै जाने, हाम्रो रेमिटेन्स अलि राम्रोसँग आउने, हामीले बिजनेस प्रोसेस आउटसोर्सिङ गरेर हाम्रो एउटा नेपालबाट नै काम गरेर विदेशी मुद्रा आर्जन गर्न सक्ने, ती क्षमताहरू हामीले वृद्धि गर्नुपर्ने हुन्छ। अहिले बहस त्यसमा हुनुपर्छ। अनुत्पादक वस्तुहरूको आयात बढ्दै जाँदा विदेशी मुद्रा सञ्चिति घट्दै गएको छ। पछिल्लो 8 महिनामा 32 अर्ब रुपियाँको मोबाइल भित्रिएको छ भने 12 करोड बढीको लुगा धुने पाउडर र 18 करोडको तास भित्रिएको छ। विलासिताको यस्ता सामग्रीले अर्थतन्त्रमा चुनौती देखिएको भन्दै राष्ट्र बैंकले यसमा कडाईको लागि सिफारिस गरेको सहप्रवक्ता नारायण प्रसाद पोखरेल बताउनुहुन्छ। हाम्रो करेन्ट एकाउन्ट लगातार डेफिसिटमा गयो, ब्यालेन्स अफ पेमेन्ट BOP लगातार डेफिसिटमा गयो, रेमिटेन्स इन्फ्लो बिन्दुगत आधारमा 5-7% घट्दै गएको देखिन्छ। मुलुकसँग रहेको विदेशी विनिमय सञ्चिति ग्रेजुअली घटेको पाइन्छ। यी कुराहरूले गर्दा के देखिन्छ त भन्दा हामीसँग भएको रिजर्भ भोलिका दिनमा चाहिँ अलिकति इम्पोर्टको लागि इन्सफिसियन्ट हुन्छ, हाम्रो करेन्ट एकाउन्ट डिटोरिएट भइरहेछ, हाम्रो BOP सिचुएसन खराब भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यी इन्डिकेटरहरूलाई हेरेर राष्ट्र बैंकले केही वस्तुहरूको आयातमा 100% क्याश मार्जिनको व्यवस्था साथै गोल्ड इम्पोर्ट 50%ले फ्ल्यास डाउन गरे हो। चकलेट, मदिरा, चिया, कफी, घडी, मार्बल जस्ता सामग्री प्रयोग नगर्दा पनि फरक नपर्ने वस्तुहरू हुन्। राष्ट्र बैंकको सुझाव अनुसार विलासिताका सामग्री आयात कम भएमा अर्थतन्त्रलाई बलियो बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। अविनाश आचार्य, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्थानीय तह निर्वाचनमा खटिने अधिकृत र कार्यालय प्रमुखका लागि आजदेखि अभिमुखीकरण। 28 जिल्लाका लागि मतपत्र छपाई कार्य सकियो। आचार संहिताको अनुगमनमा निर्वाचन आयोगको जोड। सत्ता गठबन्धनको चुनावी भागबण्डा केन्द्रबाटै कांग्रेस भित्रै असन्तुष्टि। महानगरका मेयरको उम्मेद्वार टुङ्ग्याउँदै एमाले। मेलम
टिएमसीको पानी आजदेखि सुरुङमा पठाइँदै ग्रामीण महिलालाई लघु वित्तको ऋण तिर्न सकस, विलासी वस्तुमा कर बढाउने सरकारको रणनीति। शहबाज शरीफ पाकिस्तानको 23औं प्रधानमन्त्री चयन, पीटीआईका 152 सांसदको सामूहिक राजीनामा, फ्रान्समा राष्ट्रपतिका लागि म्याक्रो र पेनको उम्मेदवारी। र आइपीएल टी20 क्रिकेटमा गुजरातमाथि हैदराबादको जित। साझा खबरको अन्त्यमा कार्टुन हामीले नेपाल समाचार पत्र दैनिकमा राजेश मानन्थरले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ नेताहरूले दिने प्रतिबद्धता र आश्वासन फरक हुँदै गइराखेको छ। चुनावी आम सभा लेखिएको छ। एकजना नेता जस्ता देखिने व्यक्तिले माइकमा केही बोल्दैछन्, अगाडिपट्टि केही बालबालिका छन्, तल भुइँमा कुकुर र केही कुखुराहरू पनि दौडिराखेको देखिन्छ। छेउमा भने दुईजना व्यक्तिले कुराकानी गरिराखेका छन्। एकजना वृद्ध व्यक्तिलाई अर्का व्यक्तिले केही भनिराखेको जस्तो देखिन्छ। माथि चाहिँ यस्तो लेखिएको छ, स्विजरल्याण्ड सिङ्गापुर बनाउने कुरा गर्थ्यो पहिले, अब चाहिँ श्रीलङ्का बनाउला जस्तो छ बा। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।